अहिले पनि पूर्वतिरका साथीहरूले लिम्बुवान किराततिरका साथीहरूले त्यसैले तमान मगरातिरका साथीहरूले खसानका साथीहरूले बाथरवटका साथीहरूले हैन मधेसको त एउटा राष्ट्रिय समितिको रूपमा भइनैसकेका छ साच्चै भन्यो भने सात प्रदेश मध्ये अहिले दुईटा प्रदेश कर्णाली प्रदेश खसानको एउटा केन्द्र भाग नै हो र कर्णाली प्रदेश भनेको खसान प्रदेशै हो नाम मात्रै चाहिँ त्यहाँ कर्णाली राखिएको छ अब होल कर्णाली भित्रको केही महत्त्वपूर्ण खस समुदायको बाहुल्यता रहेको जिल्लाहरू नै त्यसमा छन् तर सुदूरपश्चिम प्रदेशमा चाहिँ खसानको अर्को हिस्सा छ त्यसमा थरवटको पनि दुईटा जिल्ला परेको छ त्यसैले समग्र खसानको कुरा गर्दा सुदूरपश्चिमको सात जिल्ला र कर्णाली पर्दछ तर पहिचानको कुरा गर्दाखेरि कर्णाली प्रदेश चाहिँ एउटा पूर्वी खसान नै होइन त्यसरी नै मधेस प्रदेश पनि एउटा पहिचानयुक्त प्रदेश नै हो जसरी मधेस जनविद्रोहले सङ्घीयतालाई स्थापित गर्ने समानुपातिकता र समावेशितालाई स्थापित गर्ने काम गर्यो पहिचान सहितको सङ्घीयताको पहिलो अभ्यास पहिचानयुक्त नाम राख्ने कामको नेतृत्व पनि मधेस प्रदेशले गरिसकेको छ किन भयो भन्दाखेरि आन्दोलनले त्यो स्थापित भयो त्यसकारण भयो तर अन्य ठाउँमा त्यो ढङ्गले भएको छैन त्यसैले पहिचान सहितको सङ्घीयताको कुरा गर्दा हामीले धेरै कुराहरू खास गरी लिम्बुवानदेखि खसान सम्मको माथिल्लो भेगका साथीहरूले अझै धेरै सङ्घर्ष गर्नुपर्ने कामहरू बाँकी नै छन् र अब हाम्रो मोडालिटी के हुन्छ त त्यो पनि ध्यान दिनुपर्छ अब हिजो त हामीले 10+1 भन्थ्यौँ र 10+1 आन्दोलन चाहिँ केन्द्रबाटै सञ्चालन गरिएका थियौँ तर अब के त्यसरी चाहिँ केन्द्रबाट मात्रै सङ्घर्ष गरेर 10+1 प्राप्त हुन्छ त यसका अरू तरिकाहरू छन् कि छैनन् हामीले बुझ्नुपर्ने कुरा के हो भने 10+1 सङ्घीय स्तरबाट हुने सङ्घर्षबाट पनि प्राप्त हुन सक्छ सङ्घर्षबाट मात्र होइन हामीले निर्वाचनमा श्रेष्ठता स्थापित गरेर दुई तिहाई बहुमत ल्यायौँ भने संविधान संशोधन गरेर पनि 10+1 प्राप्त हुन सक्दछ यी दुईटै बाटो सङ्घीय स्तरमा खुल्ला छ